नमस्कार साथीहरु, सधैँझै आज पनि हामी एउटा नयाँ भिडियोको साथ यहाँ प्रस्तुत भइसकेका छौँ। आज हामी यो भिडियोमा तपाईँलाई चाहिँ प्रहरी जवान जनपदको जुन चाहिँ यो फागुन 22 गते अर्थात् दुई दिनपछि हुन गएको जुन इक्जाम छ त्यसका लागि चाहिँ यो विशेष गरी हामीले त्यसका लागि ल्याएको भिडियो। यो भिडियोमा आज हामीले अघिल्लो भिडियोमा भने जस्तै तपाईँलाई चाहिँ यो प्रहरी जवानको विषयगत विषय जुन नेपाली अङ्ग्रेजी र गणितको कसरी कपी फर्मेट बनाउने, कसरी उत्तर लेख्ने, कति लेख्ने भन्ने कुराहरूको बारेमा यो सिकाउनेछु। साथसाथै आज म तपाईँलाई यो हाम्रो नमुना सेट 3 छ, यो नमुना सेट 3 को पुरा सल्युसन सेट पनि लिनेछौँ। हामीले चाहिँ अघिल्लो भिडियोमा तपाईँलाई भनेका थियो हामी हाम्रो अर्को भिडियोमा तपाईँलाई चाहिँ कपी फर्मेट बनाउन र नेपाली अङ्ग्रेजी र गणितको विषयगत कुराहरू कसरी लेख्ने, कतिसम्म लेख्ने भन्ने बारेमा भनेका थियौँ। त्यसमा धेरै साथीले जिज्ञासा देखाउनु भएकोले आज हामीले यो भिडियो बनाएका छौँ। यो भिडियोको तपाईँ अन्तिमसम्म जोडेर आउनुहोस्। साथीहरू ढिलो नगरिकन भिडियोतर्फ लागौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो यस टेक्निकल आर्किटेक्ट युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तल देखाएको रेड सब्सक्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल नोटिफिकेसनबाट अल नोटिफिकेसनलाई अन गरिदिनु होला। र साथी तपाईँहरूको साथमा छु म रूपेश पिक। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला यदि साथी तपाईँहरू प्रहरी जवानको तयारी गरिराख्नु भएको छ भने तपाईँ जुन पर्सि हुने परीक्षाको इक्जाम दिँदै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। यो भिडियोमा तपाईँले चाहिँ टोटल्ली 100 मार्क्स कसरी सल्भ गर्ने, कसरी लेख्दा हामीहरूले बढीभन्दा बढी मार्क्स अप्टेन गर्न सक्छौँ, बढीभन्दा बढी क्वेसन अप्टेन गर्न सक्छौँ भन्ने बारेमा सिक्नुहुनेछ। र तपाईँको साथीभाइ, तपाईँको आफन्ती कोही पनि नेपाल प्रहरी जवानको परीक्षा दिँदैछ भने तपाईँले चाहिँ उहाँलाई यो भिडियोलाई सेयर गरिदिनु होला। यो भिडियोमा देखाएको तरिकाले गर्नका लागि उहाँहरूलाई चाहिँ तपाईँले सजेस्ट गर्नुहोला। यो भिडियोले उहाँहरूलाई चाहिँ एकदमै सहायता गर्नेछ। आउनुहोस् ढिलो नगरिकन हामी हाम्रो भिडियोतर्फ लागौँ। कसरी लेख्न सकिन्छ, कसरी कपी फर्मेट तयार गर्न सकिन्छ त्यो सम्बन्धी लागौँ। अन्त साथीहरू तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ हामीसँग यो चाहिँ नमुना सेट रहेको छ जुन चाहिँ सेट 3 भनेर हामीले यसलाई राखेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीसँग यो चाहिँ अहिलेको यो परीक्षाको लागि हामीले नमुना सेट 3 राखेका छौँ। यसमा तपाईँले प्रश्नहरू देख्न सक्नुहुन्छ। 20 प्रश्न सामान्य ज्ञानको 20 नम्बरको, 10 प्रश्न सेवा सम्बन्धीको र 10 प्रश्न आइटी गरेर 40 मार्क्सको एबिसिडी लेख्नुपर्ने र यहाँ खण्ड घमा चाहिँ नेपाली, खण्ड गमा चाहिँ अङ्ग्रेजी र खण्ड घमा चाहिँ गणित, यसरी चाहिँ हाम्रो प्रश्न पत्र छ। यही सेटलाई आज हामी सल्युसन गर्नेछौँ, कपीमा लेख्नेछौँ। इक्जाममा तपाईँहरूले यस्तै खालको प्रश्न आउँछ, धेरै गाह्रो पनि आउँदैन, धेरै इजी पनि आउँदैन, मिडियम खालको हुन्छ, तपाईँले मजाले गर्न सक्नुहुन्छ। र यसैको सल्युसन सेट नेपाली अङ्ग्रेजी गणितको यो जुन तपाईँको एबिसिडी भर्नुपर्ने 40 टिक छ, यसलाई म अहिले पछितिर भन्नेछु कसरी भन्ने, कसको आन्सर कुन छ त्यो पनि हेर्नु होला। भिडियो लामो बन्न सक्छ तर एकदमै महत्त्वपूर्ण छ, एकदम उपयोगी भिडियो भएकाले तपाईँले यसको अन्तिमसम्म जोडेर रहनु होला। हेर्नुहोस्, विषयगतमा हामीले यहाँ यसरी खण्ड राखेका छौँ। यहाँ मैले कुनै प्रश्नहरू मलाई ढिलो हुने भएकाले हामीले यो प्रश्न पत्र चाँडै बनाउनु पर्ने भएकाले मैले कुनै कुरा छोडेको छु, म तपाईँलाई तर यहाँ व्याख्या गरिदिनेछु। र यहाँ हामीसँग यो अब कपीको फर्मेट हो 1, 2, 3, 4 गरेर यसरी 14 गर्नुपर्ने र यो हामीसँग एउटा सेट छ, जुन सेट तपाईँलाई मैले यहाँ देखाएँ यो हामीसँग सेट छ। हामी सेटमा अब सिधै जानेछौँ खण्ड खमा, र म यसको यो तपाईँलाई यो सेटको पनि पिडिएफ फाइल दिन्छु, तपाईँले त्यहाँबाट पिडिएफ फाइल पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यो सल्युसन सेट जुन बनाएको छ यसको पनि तपाईँलाई म चाहिँ डिस्क्रिप्सन बक्समा डाउनलोड पिडिएफ लिङ्क दिनेछु, तपाईँले त्यहाँबाट यो दुइटालाई डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। साथै तपाईँलाई म यो आन्सर सिटको पनि तपाईँलाई पिडिएफ डाउनलोड लिन्छु, तपाईँले यसलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ। यो कसरी भन्ने मैले अघिल्लो भिडियोमा चाहिँ बनाइदिएको, यदि तपाईँले त्यो भिडियो हेर्न चाहनुहुन्छ माथि आई बटनमा चाहिँ लिङ्क आएको होला, त्यहाँ क्लिक गर्न सक्नुहुन्छ वा प्ले लिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। आउनुहोस् हामी सेटतर्फ लागौँ। यहाँ हेर्नुहोस् तपाईँले यहाँ देख्न सक्नुहुन्छ खण्ड ख नेपाली विषयगतमा जाँदैछौँ, जसमा चाहिँ प्रश्नको उत्तर लामो उत्तर आउने, 2 प्रश्न 5 अङ्क 10 अङ्क हुन्छ, 2 प्रश्न छ ख ख गरेर, पहिलोमा चाहिँ सगरमाथा अथवा म राष्ट्र सेवक शीर्षकमा 100 शब्द नघटाई निबन्ध लेख्नुहोस् भनेको छ। अब तपाईँले यहाँ निबन्ध लेख्दाखेरि हेर्नुहोस् है, हामीले यहाँ अब यो अहिले डिस्कस गरौँ, पहिला हामी विषयगतमा छ। विषयगतमा हामीले कपी फर्मेट बनाउँदाखेरि पहिलो कुरो तपाईँले चाहिँ तपाईँसँग भएको कपी जुन हुन्छ त्यो कपीलाई तपाईँले तपाईँसँग भएको कपी यस्तो खालको कपी फर्मेट आउँछ। यो कपी फर्मेटमा तपाईँले चाहिँ 1-2 सेन्टिमिटर यो साइडमा छोडिदिनु होला, यति भाग यहाँ स्केलले चाहिँ लाइन तानिदिनु होला भने यतातिर पनि थोरै छोडेर यसरी कपी फर्मेट, पहिला त कपी फर्मेट तपाईँले यसरी बनाउनु होला। यो किसिमको बनाइसकेपछि कपी अब तपाईँको हेर्नुहोस् है, यो सर्कलभित्र यो बिचमा लेख्दा कति राम्रो देखिन्छ, त्यही भएर यो कपी फर्मेट यसरी बनाउनु होला। र यो कपीको पछाडितिरको पाना जुन यो अगाडिको पाना यो पान्नालाई मैले हेर्नुहोस् यहाँ कि नगरेर क्रस गरिदिएको छु, यस्तो गर्दाखेरि कहिलेकाहीँ तपाईँको पेन कुनै पेन गाडा लेख्न सक्छ, अगाडि लेखेको पान्नाले पछाडितिर पनि असर गर्ने भएकाले तपाईँले अगाडिको पान्नामा लेख्नु होला र पछाडिको पान्नालाई यसरी क्यान्सल गरिदिनु, हरेक पान्नामा यो गर्नु होला, यसरी लेख्नु होला, यसको पछाडि पनि क्यान्सल गरिदिनु होला। हो यसरी तपाईँले कपी फर्मेट भएर तपाईँलाई राम्रो देखाउँछ। अब हामी जाउँ आन्सर लेख्ने कसरी भन्ने कुरातिर जाउँ। मैले यहाँ चाहिँ अब यहाँ आन्सर सिट हामीले बनाएका छौँ, अब यसमा लेख्ने कसरी भन्ने कुरातिर जाउँ। यहाँ जस्तै छ खण्ड ख, यहाँ सेटमा तपाईँले खण्ड ख नेपाली भनेको छ, यही कुरालाई हामीले यहाँ लेखेको छौँ खण्ड ख नेपाली भनेर अन्डरलाइन। अब यहाँ के छ त हाम्रो प्रश्न नम्बर यहाँनिर हाम्रो रहेको छ, प्रश्न नम्बर 1 को उत्तर भन्ने छ, हामीले पनि यहाँ त्यही गरेका छौँ, यहाँ प्रश्न नम्बर 1 उत्तर अनि यसलाई अन्डरलाइन गरिदिनु होला।
यो चाहिँ प्रश्नमा के छ त सगरमाथा अथवा राष्ट्रिय सेवक शीर्षकमा संशोधन नघटाइदिनु होस् अब यहाँ तपाईँले गर्दाखेरि के भन्नुहुन्छ प्रश्न नम्बर एक को उत्तर भने अब तपाईँले निबन्ध लेख्दाखेरि तपाईँले यो दुईटा मध्ये कुन शीर्षकमा लेख्नु जस्तो सगरमाथा लेख्नु तपाईँले सगरमाथा चाहिँ यहाँनिर शीर्षक लेख्नुहोस् शीर्षक यहाँबाट तपाईँले सुरु गर्नु होला यहाँनिर सुरु गरेर तपाईँले जस्तै निबन्ध लेख्ने तरिकामा तपाईँले सुरुमा दुई तिन लाइनदेखि चार लाइनसम्म चाहिँ यसको परिचय दिनु होला त्यसरी प्याराग्राफ चेन्ज गरेर अब सगरमाथाको विशेषता लेख्नु होला अनि यसको यहाँनिर चाहिँ जोखिमहरू के छन् त्यो लेख्नु होला र लास्टको दुई तिन लाइन चाहिँ तपाईँले यसको निष्कर्ष लेखिदिनु होला सगरमाथाले के फाइदा हो जस्तो त्यो कुरा लेख्यो भने तपाईँलाई चाहिँ तपाईँले अब यसलाई काउन्टिङ गर्न शब्द काउन्ट गर्ने हो तपाईँले सुरुको लाइनमा कतिवटा शब्द हटाउन सक्नुहुन्छ जस्तै मानव तपाईँले सुरुको लाइनमा नौवटा शब्द हटाउन सक्यो भने त्यही आधारमा तपाईँलाई चाहिँ तपाईँको यो लहर र कलम हेरेर गर्नुपर्ने हुन्छ नौ शब्द हटाएने अब तपाईँले कम्तीमा सय शब्द हटाउनलाई कतिसम्म लेख्नु पर्ला त भन्दाखेरि सजिलो नौ नौमा नौ दशमलव नब्बे हुन्छ भनेपछि लगभग तपाईँले बाह्र गऱ्यो भने तपाईँको एक सय कर्स हुन्छ कम्तीमा तपाईँले बाह्र लाइनसम्म चाहिँ यहाँ निवेदन लेख्नुपर्ने हुन्छ सय शब्दको लागि भने अर्को चाहिँ हाम्रो प्रश्न नम्बर यसकैमा प्रश्न नम्बर एकै खमा चाहिँ हामीले यहाँ पनि त्यही गरेका छौँ प्रश्न नम्बर एक ख उत्तर भनेका छौँ अब यहाँ तपाईँलाई के भनेको छ तपाईँ नेपाल प्रहरीको अन्तिम परीक्षामा सफल भई राष्ट्र सेवक भएको कुरा सुनाउँदै आफ्नो बुवालाई चिठी लेख्नुहोस् भनेको छ बुवाको नाममा रामबहादुर अधिकारी रोल्पा पाँच दमक नगरपालिका र आफ्नो नाममा हर्कबहादुर अधिकारी ठेगाना स्थान टोखा तेह्र काठमाडौँ महानगरपालिका भनेको छ अब तपाईँले यहाँ त्यही गर्नु हेर्नुहोस् है क पान्ना भयो हामीले यसमा लेख्दाखेरि पहिला चाहिँ लेटर लेख्दाखेरि पहिला सुरुमा यहाँनिर चाहिँ तपाईँले जहिले पनि ठेगाना लेख्नु पर्ने हुन्छ त्यसपछि मिति लेख्नु पर्ने हुन्छ हामीले त्यही गरेर जस्तै टोखा तेह्र काठमाडौँ 2000 फागुन 22 यसमा हामीलाई त्यही भनेको छ तपाईँको ठेगानाको ठाउँमा यही भनेको छ टोखा भनेर लेख्नु भनेको छ त्यही भएर हामीले यहाँ त्यही कुरा उल्लेख गर्यौँ अब यो लेखेपछि यसको लाइनको लाइन सिधा तल लेख्नु होला कसलाई लेख्नु भनेको छ त यहाँ सम्बोधन बुवालाई भनेको छ बुवालाई भने चाहिँ यहाँ सम्बोधन हामीले जहिले लेख्यौँ पूजनीय बुवा अनि यहाँनिर सम्बोधन गर्दै पूजनीय बुवा दण्डवत ढोक भन्यौँ अनि जहिले पनि चिठीको सुरुवात भनेको म यहाँ सन्ची छु आशा गर्दछु कि घरमा हजुर लगायत सबैलाई आरामै होला भन्ने कुरा फर्मल्ली सुरु हुन्छ त्यसपछि के कुराको लागि चिठी लेख्न थालिएको हो के कुरा चाहिँ भन्न खोज्नुहुन्छ त्यो कुराहरू तपाईँले यहाँ लेख्दैन यहाँ लेखेपछि अन्तिममा तपाईँले यहाँ चाहिँ अब बाँकी टुङ्गाएर चाहिँ आजको यस पत्रमा यति नै आगामी पत्रमा अन्य कुराहरू लेख्दै गरौँला वा मेरो कलम यहीँ बन्द गर्दछु भन्ने त्यसपछि अन्तिममा यहाँ तलतिर दायाँ साइडमा चाहिँ हजुरको प्यारो छोरा अब हामीलाई नाम के लेख्यो भनेको छ त हजुरको प्यारो छोरा यहाँ नाम आफ्नो नाममा हर्कबहादुर अधिकारी भनेको छ हामीले त्यही कुरा गर्ने यहाँ हर्कबहादुर अधिकारी आफ्नो नाम आफ्नो परिचय खोल्ने कुराहरू यहाँ उल्लेख गर्नु हुँदैन त्यसैले हामीले हर्कबहादुर अधिकारी लेख्यौँ त्यसपछि अब यहाँ हामीले खामको नमुना पनि बनाउनु पर्ने हुन्छ यहाँ खामको नमुना भनेर हामीले चिठी सोध्ने बित्तिकै तपाईँलाई खामको नमुना अनिवार्य हो त्यही भएर यहाँ लेख्नु होला र खामको नमुना बनाउँदा यो चार खालको यो कमुना कुना खालको बनाउनु होला यो बनाइसकेपछि अब यतातिर बिचमा यसरी भर्खरै तान्दिनु होला र यता देब्रे साइडतिर प्रेषक र दाहिने साइडतिर चाहिँ प्रापक लेख्नु होला अर्थात् प्रेषकको ठाउँमा तपाईँले पठाउने पनि लेख्न सक्नुहुन्छ प्रापकको ठाउँमा पाउने पनि लेख्न सक्नुहुन्छ यहाँ त्यही चाहिँ जस्तै प्रेषकको त हर्कबहादुर अधिकारी टोखा तेह्र काठमाडौँ त यही त्यही लेख्ने अब पठाउने कसलाई त रामबहादुर अधिकारी बुवा हो दमक नगरपालिका पाँच रूपमा यही कुरा लेख्दै यति लेख्ने हो तपाईँले चिठी पत्रमा र अर्को कुरा आयो अब हाम्रो यहाँ तल जाउँ प्रश्न नम्बर दुईमा उत्तर लेख्नु छ प्रश्न नम्बर दुईमा क ख ग घ ङ च छ गरेर दिएको छ यसमा कमा चाहिँ नाम सर्वनाम र विशेषज्ञ छुट्याउनुहोस् भनेको जसमा चाहिँ अग्लो र सगरमाथा भनेको छ त्यही कुरालाई हामीले यहाँ गरेका छौँ हेर्नुहोस् है हामीले यहाँ के गरेका छौँ यसको यो आन्सर लेख्यौँ यसको पछाडिपट्टिको पान्नामा हामीले अब अगाडि असर गरेर यहाँ हेर्नुहोस् पछाडि पान्नामा यसरी क्रसिङ गरिदिएका छौँ अब यता हामी यसको आन्सर लेख्नेछौँ यसको आन्सर लेख्दाखेरि अब हामीले है प्रश्न नम्बर दुई कको उत्तर यहाँ पनि त्यही छ प्रश्न नम्बर दुई कको उत्तर लेख्दैछौँ भने चाहिँ हामीले यसरी नै राख्नु होला है प्रश्न नम्बर दुई क उत्तर अनि अन्डरलाइन गरेर अब के भनेको त प्रश्न नम्बर दुईमा नाम सर्वनाम र विशेष छुट्याउनु छ अग्लो र सगरमाथा छ अब यहाँ त्यही गरेको छ अमा अग्लो छ आमा सगरमाथा अग्लो अनि यहाँ ड्यास दिएर हामीले के लेख्यो त अग्लो भनेको हो विशेषण हो अग्लोले के न कसैको विशेषता गनाउँछ भने यो विशेषण हो जस्तै सगरमाथा अग्लो छ सगरमाथाको विशेषता के हो त अग्लो हुनु त्यही भएर यहाँ विशेषण हो र सगरमाथा भनेको के हो नाम हो नाम भरे हामीले नाम विशेषण र नाम सर्वनाम थियो सर्वनाम राख्नु त्यसै गरी प्रश्न नम्बर दुईकै खमा के छ त लिङ्ग परिवर्तन गर्नु छ बुवा बाख्रा लिङ्ग परिवर्तन प्रश्न नम्बर दुई ख उत्तर यसरी लेखेको छ थोरै यहाँ ग्याप छोडिदिनु होला चेकरलाई एकदमै सजिलो हुन्छ चेक गर्न यसरी ग्याप अब यहाँ हेर्नुहोस् अमा बुवा छ आमा छ बाख्रा छ अमा बुवाको चाहिँ विपरीत लिङ्ग परिवर्तन बुवाको आमा हुन्छ बाख्राको बोका हुन्छ हो यसरी लेख्नु त्यसै गरी प्रश्न नम्बर दुईकै गमा के छ त विपरीत अर्थ लेख्नु सुगम र आकाश भनेको छ अब विपरीत अर्थमा प्रश्न नम्बर दुई गको उत्तर सुगमको त्यो विपरीत अर्थ दुर्गम हुन्छ भने आकाशको पाताल हुन्छ अर्थात् धरती पनि भन्न मिल्छ यसलाई त्यसै गरी प्रश्न नम्बर दुईकै घमा जाने बाँकी बनाउनुहोस् भनेको छ यहाँ प्रश्न नम्बर दुईकै घमा गएर प्रश्न नम्बर दुई घ उत्तर भनेको छ आँखाको कसिङ्गर हुनु भनेको राजु आफ्नो सौतिनी आमाको आँखाको कसिङ्गर जस्तै भएको छ यसरी वाक्य बनाउँदा हुनुभयो अर्को सामान्य खालका वाक्य नहुन्छ जस्तै कापी कलम जे भनेर पनि आउन सक्छ त्यो पनि गर्नु होला अर्को यहाँ छ आमा छ आमा हाम्रो के छ त दुवै हातमा लड्डु भनेको छ अब यहाँ के भन्ने हो त दुवै हातमा रमेश विद्यालय र निजामती दुवैको परीक्षामा पास भएकाले रमेशको दुवै हातमा लड्डु जस्तै भयो जसरी तपाईँ वाक्य बनाउन सक्नुहुन्छ त्यसरी वाक्य बनाउनु होला अब त्यसै गरी अर्को छ यहाँ प्रश्न नम्बर दुई नेपालीमै प्रश्न नम्बर दुई नमा के छ करण अकरण बनाउँछ अब करण अकरण भनेको तपाईँलाई थाहा होला करण भनेको सकारात्मक
वाक्य अकरण भनेको नकारात्मक वाक्य हो। जस्तो यसमा के छ करणमा, राम पोखरा गयो यो करणमा छ, यसलाई अकरण बनाउनु पर्ने छ। भोलि घर भोलि घाम लाग्दैन होला भनेको छ, यो अकरणमा छ, अब यसलाई करण बनाउनु पर्यो। एक नम्बरमा करण त्यो राम पोखरा जान्छ, गयोलाई राम पोखरा गएन, जुन कालमा छ त्यही कालमा चेन्ज गर्नलाई गयो थियो गएन। त्यसरी भोलि घाम लाग्दैन होला भनेको थियो अकरणमा, त्यो यहाँ हामीले भोलि घाम लाग्छ होला भने करणमा बनायो यसरी। त्यसै गरी प्रश्न नम्बर दुईकै अर्को के छ त, चमा शब्दको अर्थ लेख्नुहोस् भनेको छ क्षति र मेहनत। अब यहाँ पनि हामीले प्रश्न नम्बर दुई छ उत्तर भनेको क्षति भनेको नोक्सान वा घाटा हुनु, मेहनत भनेको परिश्रम गर्नु, यसरी लेख्नु होला। त्यसै गरी प्रश्न नम्बर दुईकै छमा छ शुद्ध लेखन, जसमा दीपक क्षितिज व्यक्ति हो, शिक्षित व्यक्ति हो, र गमा छ मलाई कथा पढ्न मनपर्छ। यहाँ अशुद्ध गरेर लेखेको छ, यसलाई शुद्ध गरेर लेख्ने हो, हामीले यहाँ शुद्ध गरेर लेख्दै। गमा छ दीपक शिक्षित व्यक्ति हो, तपाईँले प्रश्न सोध्न पर्दैन, सिधै आन्सर लेखिदिने हो, दीपक शिक्षित व्यक्ति हो, गमा छ मलाई कथा पढ्न मनपर्छ। यसरी तपाईँले चाहिँ नेपालीको मजाले गर्न सक्नुहुन्छ। त्यसै गरी अब हेर्नुहोस् है, कुरा फेरि अझ यहाँनिर इम्पोर्टेन्ट छ, हामीलाई प्रश्न पत्रमै भनेको छ, या प्रश्नपत्रको माथिल्लो भागमा के भनेको हुन्छ भने, हामीलाई यहाँनिर भनेको उत्तर पुस्तिका क्यालकुलेटर प्रयोग, यो प्रत्येक सेक्सनको छुट्टा छुट्टा उत्तर पुस्तिका लेख्नु पर्नेछ भनेको हुन्छ। त्यसैले हामीले यहाँ छुट्टा छुट्टा उत्तर पुस्तिका भन्नाले हामीले यहाँ जस्तै नेपालीको गर्दा गर्दा यहाँनिर सक्यो, अब हामीसँग नेपालीकोमा चाहिँ भनौँ न यो कपी यत्रो बाँकी रह्यो, यहाँसम्म लेख्यो तर यहाँसम्म यत्रो बाँकी रह्यो भने हामीले अब सिधै अङ्ग्रेजीको यहाँबाट सुरु गर्न मिल्दैन, किनभने चाहिँ हामीलाई यहाँ के भनेको छ त सेक्सन वाइज अलग अलग लेख्नु पर्ने हुन्छ भनेको हुनाले हामीले चाहिँ यहाँ अब कपीहरू चाहिँ त्यसरी लेख्नु हुँदैन, त्यसरी लेख्न पनि मिल्दैन। हामीले यहाँनिर चाहिँ अब त्यो कुरालाई ध्यान दिएर यहाँनिर गर्दाखेरि अब हामीले यो पान्ना बाँकी रहेको छ, यो पान्नामा के लेख्ने होइन, तपाईँले सिधै यो पान्ना पल्टाएर अर्को पान्नामा तपाईँले अङ्ग्रेजीको सुरु गर्नुहुन्छ। जस्तै अब यहाँ अर्को पान्नामा भनेको मतलब खण्ड ग अङ्ग्रेजी हो नि हाम्रो, यहाँ खण्ड ग अब हामी अङ्ग्रेजीमा गयौँ, यहाँ पनि त्यही लेख्ने, यहाँ खण्ड ग अङ्ग्रेजी, हामी यहाँ खण्ड ग अङ्ग्रेजीमा प्रवेश गर्यौँ, खण्ड गमा अङ्ग्रेजीमा गएर हामीले यहाँ के लेख्यो त माथिमा हेर्नुहोस् यहाँ खण्ड ग अङ्ग्रेजी भनेर लेखेको छौँ, जसमा चाहिँ हाम्रो प्रश्न नम्बर एक रहेको छ, प्रश्न नम्बर ट्रान्सलेट द फलोइङ भनेको छ, यहाँ त्यही गरेको छ, क्वेसन नम्बर वान आन्सर भनेको रहेछ, ट्रान्सलेसन चाहिँ हामीले सिधै आन्सर भनेर लेखेको छ, त्यो आन्सर लेख्ने। एमा के रहेको छ त हाम्रो यहाँ एमा छ काठमाडौँ नेपालको राजधानी हो, ट्रान्सलेट इन्टु इङ्ग्लिस भनेको छ, अर्को छ बी भलिबल इज अ नेसनल गेम भनेको छ नेपालीमा उल्टा गर्नुहोस्, सीमा के छ नेपाल इज अ पिस अफ हेभन भनेको छ, यसमा नेपालीमा उल्टा, दुईटा नेपालीमा एउटा अङ्ग्रेजीमा हुन्छ। अब यहाँ के गरेको छ, सुरुमा के भनेको छ त काठमाडौँ नेपालको राजधानी हो, तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भने ट्रान्सलेसन गर्ने कुनै रुल एन्ड रेगुलेसन नियम केही पनि छैन, तर तपाईँले यहाँ दिएको जुन यो वर्डहरू हुन्छ यसलाई टुक्राउनु, जस्तै काठमाडौँ नेपालको राजधानी यसमा चारवटा वर्ड छ, प्रत्येक वर्डलाई प्रत्येक वाक्य शब्दलाई चाहिँ टुक्राउनु, जस्तै काठमाडौँलाई अङ्ग्रेजीमा के भन्छ काठमाडौँ भन्छ, नेपाललाई के भन्छ नेपालै भन्छ, कोलाई के भन्छ अप भन्छ, वा त्यसरी नेपाललाई नेपाली भन्यो, राजधानीलाई के भन्छ क्यापिटल सिटी भन्छ, र हो भनेको के हो त अङ्ग्रेजीमा इज हो, त्यसरी यसलाई ट्रान्सलेट गर्दाखेरि काठमाडौँ इज क्यापिटल सिटी अफ नेपाल, हामीले त्यही भनेका थियौँ। जस्तै यसमा काठमाडौँलाई काठमाडौँ भन्यो, नेपाललाई नेपालै भन्यो, कोलाई अफले जनाउँछ अफ लेख्ने, राजधानीलाई क्यापिटल सिटी, होलाई इज जनाउँछ। अब यहाँ अङ्ग्रेजीमा हाम्रो के भन्छ काठमाडौँ नेपाल अफ क्यापिटल सिटी इज भाष, अब यसलाई ट्रान्सलेट गरेर मेरा लेख्न, त्यो के भयो त काठमाडौँ इज क्यापिटल सिटी अफ नेपाल, यसरी गर्नु होला। त्यसै गरी अर्को रहेको छ हामीलाई भलिबल इज नेसनल गेम भनेको छ, अब यसलाई ट्रान्सलेट गर्दाखेरि तपाईँले यो चार वर्डलाई अलग टुक्राउनु होला, जस्तै भलिबल एउटा, इज एउटा, नेसनल एउटा, गेम एउटा। अब भलिबललाई नेपालीमा के भन्छ त भलिबलै भन्छ, इजलाई के भन्छ त नेपालीमा इजको अर्थ के हो नेपालीमा हो, नेसनललाई के भन्छ त राष्ट्रिय, गेमलाई के भन्छ खेल। अब त्यसो भए हामीले यहाँ के भन्नुभयो त भलिबल राष्ट्रिय खेल हो, यहाँमा कुनै देश जोडा छन् त्यो भलिबल राष्ट्रिय खेल हो। त्यसैमा के छ नेपाल, नेपाल इज अ पिस अफ हेभन भनेको छ, यसलाई नि सेम तरिकाले तपाईँले ट्रान्सलेटमा टुक्राउनु होला, जस्तै नेपाल इज अ पिस अफ हेभन भनेको छ, नेपाललाई नेपालीमा नेपालले भन्छ इजलाई हो भन्छ, पिसलाई के भन्छ त टुक्रा भन्छ, अफ भनेको को हो अनि हेभन भनेको चाहिँ स्वर्ग हो, भनेपछि अब यसलाई कसरी गर्नुभयो त्यो नेपालको नेपालै भयो, स्वर्गको स्वर्ग टुक्रा चाहिँ नेपाल स्वर्गको टुक्रा हो, यसरी तपाईँले मजाले ट्रान्सलेसन गर्न सक्नुहुन्छ। त्यस गरी अब प्रश्न नम्बर दुईमा जाउँ, राइट द स्पेलिङ अफ द गिभन नम्बर हुन्छ, हामीले पनि यहाँ त्यही गऱ्यौँ, अलिकति ग्याप छोड्यो यहाँ। त्यसपछि अहिलेको प्रश्न नम्बर दुई आन्सर भनेको यसमा चाहिँ के छ, 1297 र 715, अब यसलाई तपाईँले लेख्ने तरिका भनेको तपाईँले यसरी लेख्नु, जस्तै एमा 12 छ, बीमा 97 छ, सीमा 715 छ, यसलाई तपाईँले 12 स्पेलिङ TWELVE 12 अनि 797 लेख्दाखेरि MANTY 90 अनि यसरी यो चिन्ह दिएर SEVEN 7 लेख्नु, त्यसै गरी यो लेख्दाखेरि ASEVEN 7 HUNDRED अनि ANDN लेख्नु होला, अब 753 हो नि, यहाँनिर ANDN अनि 50 अनि यो ड्यास यस्तो दिएर 3 यसरी लेख्नु पर्ने हुन्छ तपाईँले यहाँ। त्यसै गरी तपाईँलाई अर्को रहेको छ प्रश्न नम्बर तिनमा, क्वेसन नम्बर थ्री छ, राइट द मिनिङ अफ द फलोइङ वर्ड्स इन नेपाली, यसरी नै सोध्यो, जसमा कम लाइक इन्ट्रेस्ट भनेको छ। अब यसमा तपाईँलाई हेर्नुहोस् यहाँ प्रश्न नम्बर हामीले त्यसरी नै राखेको छ, प्रश्न नम्बर तिन प्रश्न क्वेसन नम्बर थ्री आन्सर भनेको छ, जस्तै एमा छ कम छ, बीमा छ लाइक छ, सीमा छ इन्ट्रेस्ट छ। कमको अर्थ के हुन्छ आउनुहुन्छ, लाइक अर्थ के हुन्छ मन पराउनुहुन्छ, र इन्ट्रेस्टको अर्थ के हुन्छ खासमा नेपालीमा
चाख लाग्नु भन्छ, यसलाई चाख लाग्नु भन्छ, हो त्यही कुराहरू यसमा हो। त्यसै गरी प्रश्न नम्बर यहाँ हामी आयौँ फोरमा, फोरमा के भनेको छ, क्वेसन नम्बर फोरमा म्याच द फलोइङ वर्ड्स विथ दियर मिनिङ भनेको छ यसमा, जसमा एप्पल गोदावरी रेडमी छ। अब तपाईँले लेख्दाखेरि पनि यही लेख्ने हो यसमा, क्वेसन नम्बर फोर आन्सर यता कोलम्बी कोलम्बी भनेर लेख्नु होला। जस्तै यो दिएको पहिला यो सबैलाई उतार्नु होला, तपाईँले एप्पल घोडा घोडी र रेडमी सेम उतार्यो। अब तपाईँले यसलाई म्याचिङ गर्दाखेरि जस्तै एप्पल के हो त, यिनीहरूमा अप्सनहरूमा दिएको मध्येमा एप्पल के हो, फ्रुट हो भने चाहिँ तपाईँले यहाँनिर आएर फ्रुट लेखिदिनु होला यसको सिधा यस्तो धर्छु दिएर। त्यसै गरी चाहिँ घोडाघोडी के हो त, यो ताल हो, त्यो भएर यसलाई यहाँनिर पाउन लेखिदिनु होला। त्यसै गरी रेडमी भनेको के हो त, मोबाइल फोन, यसरी तपाईँले जोडा मिलाउनु पर्नु हुन्छ, यहाँ जोडा मिलाउनु होला। त्यसै गरी अर्को रहेको छ क्वेसन नम्बर फाइभमा, चेन्ज सिङ्गुलर टु प्लुरल एन्ड प्लुरल टु सिङ्गुलर भनेको छ। अब यसमा तपाईँले हेर्नुहोस् है, बुक बक्स फ्यामिली दिएको छ, यो पनि तिन नम्बरकै आउँछ तपाईँलाई, यसमा पन्ध्र नम्बरको इङ्ग्लिसमा। अब यहाँ हेर्नुहोस् है, यहाँनिर हामीले के लेखेका छौँ त, प्रश्न नम्बर क्वेसन नम्बर फाइभ आन्सर यहाँ अन्डरलाइन गरिदिनु होला। यहाँनिर के लेखेको छ, बुक बक्स र फ्यामिली, यो सिङ्गुलर नाउँ नै त प्लुरल नाउँ। अब बुक्स, बुकको तल लास्टको अक्षर के छ, के छ, यसमा एस लगाइदिनुहोस् ल, बुक्स भइहाल्यो। अब बिओएक्समा अन्तिम लेटर कुन छ, अन्तिम लेटर कुन छ, त्यो आन्सर तपाईँले जस्तै यसमा तपाईँले बिओएक्स छ अनि यतातिर बिओएक्सइएक्स लगाएको छ बुक्स। अब यो कारण के भने नि, तपाईँको इन्डिङ लेटर एक्सबाट सिएचबाट एसएचबाट इन्ड हुन्छ भने यो अन्तिम लेटर जुन एक्स सिएच र एसएचबाट इन्डिङ हुन्छ भने तपाईँले इएस थपिदिनु भने, जस्तै हामीले बिओएक्समा इन्डिङ लेटर के थियो, एक्स थियो, एक्स भएकोले इएस लगाउँदा बक्सेस भयो। त्यस्तै गरेर याफे यामा यलवाई फ्यामिलीको हामीले फ्यामिलीज बनाएको छ, याफे या फ्यामिलीज भनेको छ। कारण के त, यो लेटरको वाई अन्तिम अक्षर वाई आउँछ भने तपाईँले के भएर सिधा आइएस लगाइदिनु होला। जस्तै वाई आयो भने, बटरफ्लाई आयो भने, बेबी आयो भने तपाईँले सबैमा चाहिँ आइआई लगाइदिनु, आइएस, जस्तै बेबी अनि बेबिज लगाइदिनु होला, बटरफ्लाई बटरफ्लाइज लगाइदिनु होला। त्यस्तै फ्यामिलीमा वाई आएकोले वाई हटाएर आइएस लगाएर फ्यामिलीज हो, यसरी तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू, यो त अब हाम्रो अङ्ग्रेजीको खण्ड भयो जुन पन्ध्र मार्क्सको आउँछ, पाँचवटा प्रश्न ती तिन नम्बरका पन्ध्र मार्क्सको। त्यसै गरी अब हामी खण्ड चाहिँ घमा जाउँ, गणितमा, गणितमा कसरी सल्भ गर्ने भन्ने कुरा। अब यहाँ खण्ड घ गणित 25 अङ्कको आउँछ, यहाँ जाँदाखेरि तपाईँले हेर्नुहोस् है, यहाँ गयो हामी, अब यहाँ खण्ड घ गणित भनेर अर्को पान्नामा स्टार्ट गरेको छ है हामीले, यो कुरा हेर्नु होला। खण्ड घ गणित भन्यो, प्रश्न नम्बर एकको पनि के हो त, यहाँ प्रश्न नम्बर एकको अको उत्तर, त्यही भएर हामीले यहाँ पनि त्यही लेख्यौँ, प्रश्न नम्बर एक अ उत्तर लेख्यौँ। प्रश्न नम्बर एकमा के छ त, जोडा मिलाउनु छ, तपाईँलाई ठाडो जोड दिएको छ ठाडै गर्नु होला, तेर्सो दिएको छ तेर्सोमा गर्नु होला। यहाँ के छ त, यहाँ क्वेसन हेर्नुहोस्, कमा छ, 49 प्लस 32 भनेको छ, 9 र 2 जोड्दाखेरि 11, 11 को 1 हात लाग्यो 1, 4 र 3 जोड्दा 7, 7 र 1 8, त्यस्तै गरेर 676 प्लस 893 भन्छ, 6 र 3 जोडेर 9, 7 र 7 र चाहिँ 9 जोडेर 16, 16 को 6 हात लाग्यो 1, 6 र 8 जोडेर 14, 14 र 1 15, यसरी जोड्नु। त्यसै गरेर प्रश्न नम्बर चाहिँ एकै आमा छ, घटाउ गर, यहाँ पनि हामीले देखेको छ, प्रश्न नम्बर एक आ उत्तर भनेको छ, घटाउ गर, 97 46 भन्दा 7 6 घट्यो 1, 9 4 घट्यो। यहाँनिर अलिक मिस्टेक छ है साथीहरू, यहाँनिर यो यहाँनिरबाट घटाउँदाखेरि अलिकति तपाईँले ध्यान दिनुहोला, यहाँनिर हामीले प्रश्नमा कति छ, यहाँनिर 97 -46 हो, 97 -46 गर्दाखेरि अब हेर्नुहोस् है, यहाँनिर 5 हुनुपर्ने, मैले 9 लेखेछु, यहाँ मिस्टेक भएको छ, 7 6 घट्यो 1, यहाँनिर 5 हो, 5 1 घट्यो 4, यसरी गर्नु होला। यहाँबाट पनि सेम तरिकाले तपाईँलाई यसरी घटाउ गर्नुहोस्, घटाउँदाखेरि जस्तै अब यहाँनिर चाहिँ 973 895 घटाउनु छ, अब हेर्नुहोस् है, 3 5 घट्दैन, यसबाट 5 यसले एक सापट ल्यायो, 1 र 3 यसँग 13 भयो, 13 5 घट्यो अब 8 रह्यो, यसँग कति बाँकी रह्यो त 5 थियो, एउटा गइसक्यो 4 रह्यो, 4 9 घट्छ, घट्दैन त 1 यसबाट सापट ल्यायो, यहाँ 1 र 4 14, 14 9 घट्यो 5 रह्यो, यहाँ अब यहाँ 8 रहेको छ, 8 8 घट्यो 0, 0 अगाडि लेख्नु पर्दैन। त्यसै गरी प्रश्न नम्बर एकै ईमा के छ, गुणन गर भने चाहिँ यहाँ पनि हामीले त्यही छ, यस प्रश्न नम्बर ई उत्तर गुणन भने छ, 8 6 गुणा 48 अनि त्यसरी खमा छ 78 र 13 गुणा गर्दाखेरि, अब तपाईँलाई 13 गुणा चाहिँ 8 ले 13 ले गर्दा त्यसरी गर्दा पनि, नभए तपाईँले सिरियली गर्नु होला, जस्तै 3 ले 2 गर्नु होला पहिला, अनि त्यसपछि 1 ले 3 ले 8 लाई 8 24 को 4 हात लाग्यो 2, 3 7 21, 21 र 2 23, 23 को 23 लेख्नु पर्यो, अब पालो 1 को 1 अङ्क यहाँ छोडेर यताबाट लेख्ने, 1 ले 8 लाई गर्यो 8, 1 ले 7 लाई गर्यो 7, अब यो प्लस यहाँ राखेर जोडिदिने, 4 को तल केही छैन, 4 8 र 3 जोडेर 8 र 3 सोरी है, यहाँनिर मिस्टेक छ, 8 र 3 11 हुनु पनि, यहाँ 12 लेखेछ, 1 हुन्छ, 1 भन्छ हात लाग्यो 1, 7 र 2 9, 9 र 1 10, यहाँनिर 10 1 4 हुनुपर्ने हो। त्यसै गरी प्रश्न नम्बर चाहिँ यहाँनिर रहेको छ, अब प्रश्न नम्बर एक उत्तर ई भनेर छ, भाग गर भनेको छ, यहाँनिर पनि ई नै छ, हामीले प्रश्न नम्बर एक ई उत्तर भनेको छ भाग, भागमा हामीलाई के दिएको छ, 9 3 ले भाग गर्ने, 63 7 ले भाग गर्ने, 9 3 ले भाग गर्दाखेरि कति हुन्छ त 3 हुन्छ, 9 3 9 9 9 3 ले 3 चोटि गुणन गर्छ, 9 3 3 ले 3 चोटि गुणा गर्छ 9 हुन्छ, त्यसैले 3 यसको 63 7 ले 9 चोटि यसरी गर्न सकिन्छ, वा तपाईँले अर्को तरिकाले पनि देखाएर गर्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को रहेको छ, तलको अक्षर अङ्कमा र अङ्कको अक्षर भनेको छ उमा छ, अब यहाँ हेर 7005 भनेको छ, 7513 हो यहाँनिर, र 900
973 छ यसलाई सेम प्रकारले तपाईले यहाँ लेख्नु पर्छ 7513 973 यसरी लेख्नु पर्ने हुन्छ त्यसैगरी अर्को प्रश्न रहेको छ अब यो लामो पाँच प्रश्न दुई दुई अंकका हल गर्नुस् द्वितीय खण्डमा हल गर्नुस् भनेको छ जसमा चाहिँ 45 भाग 9 * 3 + 23 - 35 अब यसलाई हल गर्दा हामीले यहाँ यसरी प्रश्न नम्बर 2 अ प्रश्न नम्बर 2 को अमा उत्तर यहाँ 45 भाग भनेर पहिला के गर्नुपर्ने हुन्छ बोर्ड मासको रुल फलो गर्नु पर्ने हुन्छ पहिला भाग गुणन जोड र घटाउ अब यहाँ हामीले सुरुमा के गर्यो त यहाँ भाग गर्यो 45 लाई 9 ले भाग गर्यो 5 आयो * 3 को 3 + 23 को 23 - 35 को 35 अब एक एक स्टेप गर्दै नि यो 3 र 5 को के हुने बताबो गुणा अब 5 तिया 15 हुन्छ यहाँ निर 5 तिया 15 15 प्लस 23 गरेर चाहिँ 38 38 माइनस 35 गरेर 3 यसको आन्सर 3 आउनेको त्यसैगरी प्रश्न नम्बर अर्को छ यहाँ नित्यसँग सुरुमा 233 रुपैयाँ थियो उसको दाइले 134 रुपैयाँ दियो भने अब नित्यसँग कति रुपैयाँ भयो होला भनेको छ अब यसलाई गर्दा तपाईले यो शाब्दिक समस्या हो शाब्दिक समस्यामा जोड हो यसलाई यहाँ यसरी लेख्नु होला जस्तै नित्यसँग सुरुमा भएको रकम रु 232 नित्यसको दाइले थपिदिनु भएको रकम रु 134 भने अब नित्यसँग जम्मा रकम कति भयो त सुरुको रकम प्लस थपिएको रकम अर्थात 232 प्लस 134 गरेर नित्यसँग जम्मा रकम यी दुईटालाई जोडेर 4 र 2 जोडेर 6 त्यसपछि 3 र 3 जोडेर 6 अनि 1 र 2 जोडेर 3 266 रुपैयाँ भयो त्यसैले प्रश्न नम्बर अर्को के रहेछ त प्रश्न नम्बर रु 1300 मा किनेको रेडियो 1155 मा बेचियो भने नाफा वा नोक्सान के भयो होला अब यसलाई गर्दाखेरि तपाईले हेर्नुहोस् यो शाब्दिक समस्यामा पनि यो पनि जोड घटाउ जस्तै हो यहाँ हेर्नुहोस् रेडियोको खरिद मूल्य क्रय मूल्य कति हो त 1300 हो रेडियोको विक्रय मूल्य बिमो कति हो त 1155 मा बेच्यो भने यहाँ एउटा रेडियो बढी रकममा किनि कम रकममा बेचेकाले के हुने भयो त घाटा हुने भयो त थाहा छ अर्थात् किन्यो कति 1300 मा बेच्यो 1155 चाहिँ घाटा हुन्छ अब घाटा रकम कसरी आउँछ त 1300 माइनस 1155 अर्थात् अब यहाँ हामीलाई आउने भनेको कति हो 153 यसरी यहाँ तपाईले घटाउनु होला जस्तै 0 बाट 5 गर्दैन यहाँबाट 10 लियो 10 बाट 5 घट्यो यहाँ 5 रहन्छ ठीक छ अब यहाँ कति रह्यो त यो 0 मा 9 रह्यो 9 बाट फेरि 5 घट्यो 4 रहन्छ यहाँ पनि ठीक छ यो सँग कति बाँकी रह्यो त 2 बाट 1 घट्यो यहाँ निर 1 हुनुपर्ने हो 2 बाट 1 घट्यो 1 रहन्छ अब यो 1 बाट 1 घट्यो 0 त्यो भएर 145 रुपैयाँ यहाँ बाँकी रहन्छ यसरी तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ त्यसैगरी अर्को प्रश्न के रहेको छ त हामीलाई 8 लिटर पेट्रोलले एउटा मोटरसाइकल 80 किलोमिटर यात्रा गर्न सक्छ भने 2 लिटर पेट्रोलले कति मिटर यात्रा गर्न सक्ला भनेको छ यो हामीलाई एक एक नियम अन्तर्गत छ यहाँ भनेको छ 8 लिटर पेट्रोलले एउटा मोटरसाइकल 80 किलोमिटर यात्रा गर्न सक्छ भने 2 लिटर पेट्रोलले कति गर्न सक्छ पहिला क्वेशन बुझ्नुहोस् है 8 लिटरले 80 गर्छ भने 2 लिटरले के गर्ला कम गर्ला एक एक नियममा चाहिँ एकको नियम निकाल्नै पर्छ हामीले यहाँ लेख्यो हेर्नुहोस् है 8 लिटर पेट्रोलले एउटा मोटरसाइकलले 80 किलोमिटर यात्रा गर्न सक्छ भने अब 8 को ठाउँमा 1 को त निकाल्नु पर्यो 8 को ठाउँमा 1 राख्ने 1 लिटर पेट्रोलले अब 80 किलोमिटर भन्दा कम सक्छ 80 भाग 8 गर्ने अर्थात 1 लिटर पेट्रोलले 10 किलोमिटर यात्रा गर्न सक्छ अब हामीलाई निकाल भने कतिको छ त यहाँ 2 किलो 2 लिटर पेट्रोलले चाहिँ अब यहाँ हामीले 1 को ठाउँमा गर्दा 2 2 लिटर पेट्रोलले एउटा मोटरसाइकल हेर्नुहोस् है 1 लिटरले 10 हिँड्न सक्छ भने 2 लिटरले 10 * 2 गर्दिने अर्थात 20 किलोमिटर 2 लिटर पेट्रोलले एउटा मोटरसाइकल 20 किलोमिटर यात्रा गर्न सक्छ त्यसैले प्रश्न नम्बर के रहेको छ अन्तिम प्रश्न उमा रहेको छ 300 जना विद्यार्थी सहभागी भएको एउटा परीक्षामा 70 जना फेल भयो भने कति प्रतिशत फेल भयो होला भने प्रतिशतमा गयो अब यसले गर्ने हेर्नुहोस् है जम्मा विद्यार्थी संख्या भनेको 300 जना हो परीक्षामा फेल भएका जम्मा संख्या भनेको 75 जना र फेल प्रतिशत थाहा छैन हामीलाई थाहा छ हामीले यहाँ फेल प्रतिशतलाई 100 मान्न सक्छौँ त्यसैले जम्मा विद्यार्थीको 100 प्रतिशत बराबर 75 हुन्छ अब यसलाई राख्दाखेरि जम्मा विद्यार्थीको 100 प्रतिशत र 75 जम्मा विद्यार्थी 300 * को प्रतिशत एक्स को 100% एक्स बाई एक्स डिवाइडेड बाई 100 बराबर 75 अब पछान्तर गरौँ एक्सलाई यता राखौँ एक्स बराबर अब जस्तो यो 75 75 लेखौँ यो 100ले यसमा के गरेको छ त भाग गरेको हुनाले 75 त गुणन गर्छ र यो 300ले यहाँ गुणन गरेको हुनाले यहाँ भाग गर्छ अब यसलाई गर्दाखेरि तपाईँले यो दुईवटा जिरोले यो दुईवटा जिरो काट्न मिल्छ भने चाहिँ यहाँ माथि 75 तल 3 75लाई 3ले गर्दाखेरि अब 75लाई 3ले एकचोटि गर्नुभन्दा 3ले 7लाई गर 7लाई 3ले 3 कान 3 3 दुना छ दुईचोटि जान्छ यहाँ 6 गयो भने चाहिँ एक बाँकी र एक यता दिन्छ 1 र 5 15 15लाई 5 चोटि अर्थात् 25 तसर्थ फेल विद्यार्थी संख्या कति रहेछन् 75% हामीले एक्सलाई केलाई मान्यो त फेल प्रतिशतलाई मान्यो अब के लेख्न फेल प्रतिशत बराबर 25% हो यसरी तपाईँले नेपाली अङ्ग्रेजी र गणितको यसरी विषयको फर्म्याट कपी बनाउन सक्नुहुन्छ यसरी मजाले तपाईँले फर्म्याट कपी बनाएर गर्न सक्नुहुन्छ अब तपाईँले हिसाब गर्ने क्रममा गणितको तपाईँले क्यालकुलेटर युज गर्न नपाउने भएकाले पछाडिको पानामा यसरी रफले गरेर तपाईँले हिसाब बनाउन सक्नुहुन्छ र बुझाउनेलाई यसलाई रफ यसरी कट्टा गरिदिनु होला साथीहरू हामीले अहिले भनेका थियौँ तपाईँलाई हामी पुरै सेटै सल्युसन गर्ने छ यसमा भनेका थियौँ अब हेर्नुहोस् हामीसँग यो सेट रहेको छ यसमा चाहिँ अब हामी सामान्य ज्ञान बौद्धिक परीक्षण र सेवा सम्बन्धीको 40 मार्क सोध्नु त्यो गर्न भनिन्छ यसका लागि हामीले भनेको बहुवैकल्पिक उत्तरको लागि यो कपी फर्मेट पाउँछ जसमा चाहिँ यस्तो खालकै कपी फर्मेट हुन्छ लगभग यस्तै यस्तै टाइपको भन्नुपर्छ यस्तो चाहिँ जसमा चाहिँ साइडतिर एकदेखि 20 अङ्क यहाँ एकदेखि चाहिँ 40 अङ्कसम्म यहाँ गएर 40 वटा दिन्छ जसमा 20 वटा सामान्य ज्ञान 10 वटा सेवा र 10 वटा चाहिँ बौद्धिक परीक्षणबाट अब तपाईँले यहाँ चाहिँ अलिकति कपी फर्मेटमा ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले उत्तर पुस्तिका के राख्नु पर्ने हुन्छ मैले यहाँ के राखेको छैन किनकि यो के भनेको यसको सिओ तपाईँ त्यही भएर हामीले यहाँ चाहिँ उत्तर पुस्तिका के सबभन्दा पहिला के राख्नु पर्ने हुन्छ विज्ञापन नम्बर तपाईँलाई 01077078 हो सेवामा चाहिँ तपाईँले
साधारण सम साधारण उपसरणी साधारण हो रहा श्रेणी में तथा राजपत्र अनंकित चतुर्थ श्रेणी भन्ने राजपत्र अनंकित यहाँ चतुर्थ पद चाहिँ प्रहरी जवान जनपद भन्दा पनि हुन्छ। अब तपाईलाई यहाँ नाम भनेको नेपालीमा दिन्छ अंग्रेजीमा दिन्छ तपाईले आफ्नो नेपाली अंग्रेजी नाम लेख्नु। अब तपाईको रोल नम्बर भनेको तपाईको चाहिँ दर्ता नम्बर छ त्यो तपाईले दर्ता नम्बर यहाँ हेर्नुहोला। तपाईको दस्तखत यहाँ हुन्छ यहाँ तपाईले नमुना दस्तखत राखेका छौँ हामीले यहाँ दस्तखत राख्नु होला। स्थायी ठेगाना तपाईको जहाँ हो त्यहाँ स्थानीय ठेगाना यहाँ राख्नु होला। बाबु आमा हजुर बुवाको नाम भनेको एक मध्ये एकजनाको नाम सोच्छ त्यो नाम तपाईले यहाँ राख्नु पर्ने हुन्छ। अब विविध विषय भन्नाले तपाईँले के गर्नु पर्दैन विषय यहाँ छँदैछ यही कुरालाई हेरेर त्यहीँ लेखिदिनु पर्ने हुन्छ त्यो लेखिदिनु हो। अब परीक्षा केन्द्र तपाईँको कहाँ पर्छ त्यही अनुसारले परीक्षा केन्द्र तोकिसकेपछि तपाईँले त्यही अनुसारको परीक्षा केन्द्र वा विद्यालयको नाम वा ठेगाना राखिदिनु होला। त्यहाँबाट त्यसपछि अब परीक्षा मिति भनेको यहाँ तपाईँले परीक्षा मिति राख्नु 2011। अब तपाईँले चाहिँ उत्तर पुस्तिकामा उत्तर भर्दाखेरि तपाईँले यहाँ चाहिँ क्यापिटल लेटरमा लेख्नु पर्ने हुन्छ स्मल लेटरमा लेखेको मानिँदैन। त्योहरू आउनुहोस् प्रश्नहरू हेरौँ। जस्तै प्रश्न नम्बर एकमा के भनेको छ नेपालमा नेपालका कतिवटा नेपालमा कतिवटा भाषा बोलिन्छ भनेको छ। अहिले चाहिँ भाषा चेन्ज भएको छ भाषा बोल्ने पहिला चाहिँ 123 थियो त्यसपछि 129 र अहिले 131 भएको छ। यहाँ अप्सनहरूमा पनि छ 123 125 र 129 र 131 छ। अहिले 131 भएकोले हामीले यसको सही आन्सर डीलाई नै मान्नु पर्ने हुन्छ। त्यही भएर हामीले यसको सही आन्सर डीलाई मान्यौँ जुन चाहिँ प्रश्न नम्बर एकको यो खोजेर यहाँ डी लेखेका छौँ। त्यसै गरी प्रश्न नम्बर दुईमा के रहेको छ त नेपालका अन्तिम राणा प्रधानमन्त्री को हुन् त यी मध्येमा चाहिँ राणा अन्तिम प्रधानमन्त्री मोहन शमशेर हुन् यसको नै आन्सर दियो। त्यो प्रश्न नम्बर दुईको हामीले डी लगायौँ। प्रश्न नम्बर तिनमा के रहेको छ त हावापानीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ भनेको छ। हावापानीका आधारमा नेपाललाई चाहिँ पाँच भागमा विभाजन गरेको यसको आन्सर सी हो। त्यसैले हामीले चाहिँ यसको पनि यहाँ चाहिँ आन्सर सी नै के अरे चारमा सी राख्यौँ। त्यसै गरी पाँचमा छ पाँचमा स्यार्पो ताल नेपालको कुन जिल्लामा पर्दछ यहाँ भनेको चितवन सल्यान रुकुम पूर्व रुकुम पश्चिम भनेको छ। स्यार्पो ताल चाहिँ नेपालको चाहिँ पूर्वी सरी पश्चिम रुकुममा पर्ने भएकोले यहाँ हामीले चाहिँ यसको आन्सर चाहिँ पाँचको आन्सर डी लगाएको छ पूर्वी रुकुम। त्यसै गरी प्रश्न नम्बर रहेको छ छमा भारतसँग मात्र सिमाना जोडिएका नेपालका कतिवटा जिल्ला रहेका छन् यसको सही आन्सर हो 25 पुरानोमा चाहिँ 24 थियो अहिले चाहिँ अब त्यो नेपालमा सँगै स्थानीय तह भएकाले यो खण्डकरण भएर अब अहिले 25 भएको छ। त्यसैले यसको सही आन्सर चाहिँ सी हुन्छ। हामीले यहाँ चाहिँ के भनिन्छ 25 कतिमा छ हाम्रो 25 सीमा हो 6 सीमा 25 हुनुपर्ने हो यहाँ हाम्रो 6 सी हुनुपर्ने 25 यहाँनिर 25 लगाउनु होला मिस्टेक भएर चाहिँ यति भएको छ। 36 चाहिँ नेपालकै मात्र 25 सी यसको आन्सर। त्यसै गरी चाहिँ नेपालको वर्तमान संविधान 2072 कति भाग धारा अनुसूची यो सबैलाई थाहा भएकै कुरा हो 35 भाग 308 धारा र 9 अनुसूची यसको 7 आन्सर ए हो। यहाँ हामीले 7 पनि आन्सर ए नै राखेका छौँ। त्यसै गरी अर्कोमा जाउँ प्रश्न नम्बर 8 जाउँ। प्रश्न नेपालको इतिहासमा स्वर्णयुग भने कस्तो कुन काललाई चिनिन्छ भनेको छ यसको चाहिँ लिच्छवी काल हो यसको डी हो 8 नम्बरको हामीले यहाँ डी नै लगाएका छौँ 8 डीमा नै यसरी लेख्नु होला। त्यसै गरी 9 चाहिँ नेपालमा नेपाली पछि सबभन्दा बढी बोलिने भाषा मैथिली भोजपुरी तामाङ र मगरमा मैथिली यसको 9 ए हो। त्यसरी 9 हामीले ए नै राखेका छौँ। त्यसै गरी 10 नम्बर प्रश्नमा के भनिन्छ काठमाडौँ सबैभन्दा नजिक पर्ने हिमाल कुन हो त जुगल गणेश गौरीशङ्कर मनासलु सबैभन्दा नजिक पर्ने हिमाल जुगल हो 10 ए हो। त्यसैले हामीले यहाँ 10 पनि ए नै लेखेका छौँ। त्यसै गरी अर्को रहेको छ प्रश्न नम्बर 11 नेपालको उत्तर दक्षिण औसत चौडा कति छ 193 हो यसको बी हो आन्सर 11 हामीले यहाँ पनि एन्सर बी नै लेखेका छौँ। त्यसै गरी अर्को रहेको छ चण्डी नाच कुन जातिको प्रसिद्ध नाच हो यो चाहिँ राईको हो। त्यसैले यसको 13 सरी यहाँ सुटेछ एउटा 12 नम्बर मेरो बाह्रमा जोरपानी झर्ना कहाँ पर्दछ तेरो तुम पाल्पा उदयपुर डोटी जोरपानी झर्ना डोटीमा पर्छ यसको 12 डी भनेपछि हामीले 12 डी नै लगाएका छौँ। त्यसै गरी 13 रहेको छ त्यो 13 चण्डीनाथ कुन जाति छ यो राईसँग हो बी हो 13 बी भने हामीले 13 चाहिँ बीमा नै आन्सर लगाएका छौँ। त्यसरी 14 छ 14 तलका मध्ये संरक्षित जनावर कुन हो बाघ गैडा सालक माथि कुनै पनि होइन यसमा सबै संरक्षित जनावर कुनै पनि न यिनीहरूमा सबै संरक्षित जनावर हो यसको आन्सर चाहिँ कुनै पनि होइन अर्थात् माथि कुनै होइन भने डी हुन्छ। त्यसरी हामीले यहाँ 14 नम्बरमा चाहिँ आन्सर डी लगाएको छ। अब हामी प्रश्न नम्बर 15 गौरीका सिंह कुन खेलसँग सम्बन्धित छन् गौरीका सिंह फुटबल क्रिकेट पौडी टेकन्दो केसँग हो त गौरीका सिंह पौडीसँग सी भएकोले 15 हामीले यहाँ पनि सी नै लगाएका छौँ 15 सी लगाएका छौँ। अब 16 जाउँ 16 नेपालको तेस्रो ठुलो हिमाल कुन हो त पहिलो सगरमाथा हो अनि चाहिँ दोस्रो कञ्चनजङ्घा हो तेस्रो लोसे हो फेरि यो नेपालको सन्दर्भमा चाहिँ यो हो विश्वको सन्दर्भमा चाहिँ पहिलो चाहिँ सगरमाथा दोस्रो चाहिँ माउन्ट केटु र तेस्रो यिनीहरू हुन्छ। त्यही भएर यहाँ चाहिँ हामीले नेपालको सन्दर्भ सगरमाथा कञ्चनजङ्घा र लोसे त्यसैले यसको आन्सर 16 सी हुने हामीले लोसे हुनाले यहाँ 16 पनि सी नै लगाएको छ लोसे। त्यसपछि 17 छ 17 न्याय नपाई गोर्खा जानु कसको बनायो द्रव्य शाह राम शाह पृथ्वीनारायण शाह र प्रताप शाह यो न्याय नपाई गोर्खा जानु भनेको राम शाहको चाहिँ यो भनाइ हो। त्यसैले हामीले यसको आन्सर चाहिँ के छ 17 चाहिँ बीमा नै लगाएको छ 17 राम साग भएकोले 17 बी। 18 छ थाप्ले भन्ज्याङ कहाँ पर्दछ यो भन्ज्याङबाट पनि आउने थाप्ले भन्ज्याङ चाहिँ गोर्खामा पर्दछ। त्यही भएर यसको सही आन्सर हो 18 सी 18 के छ सी यी हामीले सी नै लगाएका छौँ। त्यसै गरी 19 गोसाई कुण्ड रसुवामा पर्दछ भने नागकुण्ड कहाँ पर्दछ भनेको छ नागकुण्ड नै रसाईमै पर्दछ यो क्वेसनलाई अलिकति घुमाएर राखेको मैले गोसाई कुण्ड रसुवामा पर्दछ भने नागकुण्ड पनि रसुवामै पर्दछ कुण्डबाट नि सोधेँ रसुवा नै हो यसको आन्सर भनेको बी हो 19 बी हामीले यहाँ 19
में भी मिली रखे बीस में बीस में तल का मध्य सबभा ठूलो हिमनदी कुन हो भनेको छ ठूलो हिमनदी बी में हामीले लाङटाङ राखेका छौं। अब इसमें हे दुईटा कुरा हुन्छ नेपालको सबभन्दा लामो हिमनदी र ठूलो हिमनदी। अब लामो हिमनदी इसमें खुम्बु र ठूलो हिमनदी लामटाङ हो। अब इसमें कतिपय साथीहरुको कुनै बुकमा चाहिँ ठूलो हिमनदी खुम्बु लामो हिमनदी लाङटाङ भनेर गरेको छ। अब हामीले यहाँ आन्सर यसलाई लामटाङ भन्छ तपाईले एकचोटि बरु यसमा यो सही गलत भन्नु भन्दा नि तपाईले एकचोटि अन्य बुक्सहरुमा यसलाई क्रस चेक गर्नलाई यो क्वेशनलाई वा तपाईले इन्टरनेट चाहिँ तपाईले गुगल क्रममा पनि यसलाई क्रस चेक गर्न सक्नुहुन्छ। हामीले यसलाई चाहिँ ठूलो हिमनदी लामटाङ नै मानेको छ, लामो चाहिँ खुम्बु मानेको छ। त्यही भएर यो क्वेशनमा कति साथीहरुले चाहिँ यो गलत भन्ने भएकाले यो क्वेशनलाई तपाईले चाहिँ एकचोटि क्रस चेक गर्न होला, बुकबाट गर्न होला, तपाईको टीचरहरुबाट गर्न जसबाट सक्नुहुन्छ त्यहाँबाट यसलाई चाहिँ क्रस एक्जामिन गरेर चाहिँ इसको सही आंसर भन्नु होला। यही आंसर सही भन्न सकिदैन। त्यसैले अब नेपाल अब हामीले यो चाहिँ सामान्य ज्ञान समका विषयमा अब आयो हामी सेवा सम्बन्धी प्रहरी सेवा सम्बन्धी जहाँ प्रहरी सेवा सम्बन्धी 21 नम्बर नेपाल प्रहरी जवान पदमा भर्ना हुन कति उमेर पुरा भएको हुनुपर्दछ यसका लागि सबैलाई थाहा भएको कुरा 18 वर्ष पुरा हो 21 को बी हो। हामीले यहाँ पनि 21 को बीमा नै लगाउनु पर्ने छ। यहाँ हेर्नुहोस् 21 को हामीले पनि बीमा नै लगाएका छौँ। त्यसरी 22 मा के भनेको छ ट्राफिक लाइट हरियो बत्ती बल्दा सर चलाउनु के गर्छ ट्राफिक लाइट हरियो बल्दा सर चलाउनु पर्छ 22 को बी। हामीले यहाँ 22 को पनि बीमा नै लगाएका छौँ। त्यसै गरी चाहिँ 23 मा प्रहरी जवान पदमा भर्ना न्यूनतम कति आवश्यक हुन्छ भने चाहिँ 8 कक्षा पास हो यसको चाहिँ 23 को यो हामीले पनि त्यसको इमा लगेको छ। र कुनै कुनै चाहिँ प्रहरी जवानको विशेष पदहरूमा विशेष चाहिँ उसमा चाहिँ एसएलसी पास पनि माग्छ। र अर्को रहेको छ चौबिस प्रहरी सहायक निरीक्षक बडा पश्चात कुन पदमा पुग्छ एक तारी भनेको छ यसले चाहिँ प्रहरी नायब निरीक्षक सही सहीमा पुग्छ प्रहरी नायब नायब निरीक्षक यसको चाहिँ 24 को यो हो। हामीले यहाँ पनि 24 को इमा लगाएका छौँ। त्यसरी 25 मा छ 25 मा के भनेको छ खुकुरी डन्टा क्रस माथि तीन तारा कुन पदको हो त यो वरिष्ठ प्रहरी वरिष्ठ उपरीक्षक हो। हामीले यसैमा 25 को बी लगाएको छ यहाँ पनि 25 को बीमा नै छ। त्यसरी 26 नम्बर प्रश्नमा 26 नम्बरमा के भनेको छ प्रहरी आचरणभित्र तलका मध्ये कुन पर्दैन भनेको छ। यो कुरा तपाईँलाई यस्तो खालको प्रश्न अलिकति ध्यान दिएर पढ्नु होला। पछाडिको यो कुराले टुङ्ग्याउँछ पर्दैन भनेको छ निर्वाचनमा भाग लिन नहुने समय र नियमको पालना गर्न पनि विवाह गर्न नहुने व्यवसाय गर्न नहुने यसमा चाहिँ अब प्रहरीलाई चाहिँ विवाह गर्न नहुने भन्ने हुँदैन। त्यही भएर यो चाहिँ पर्दैन विवाह गर्न नहुने प्रहरी आचरणभित्र पर्दैन। यसको आन्सर हो सी 26 को सी। हामीले यहाँ 26 मा पनि सी नै लगाएका छौँ। त्यसै गरी 27 मा के भनेको छ हामीलाई नेपाल प्रहरीमा कति किसिमका समूहहरू छन्। नेपाल प्रहरीमा दुई किसिमका समूहहरू छन् साधारण समूह र प्राविधिक समूह। 27 को बी हामीले यहाँ पनि 27 को बी नै लगाएका छौँ। त्यसपछि 28 मा छ 28 मा के छ त हामीलाई 28 मा भनेको छ प्रहरी नियमावली 2071 मा विधाका किसिम कुन नियममा व्यवस्था गरेको छ। विधाका निसिम चाहिँ 78 गरेको छ। विधाका किसिम भनेर अर्थ गरियो अनि 79 चाहिँ घर विधा यसरी गरेर सिधै लेखेको छ। हो त्यही भएर यसको चाहिँ विधा किसिम 78 हो। त्यसै गरी यसको बी हो 28 को पनि बी हो। यहाँ पनि हामीले 28 बी नै लगाएको छ। अब 29 मा छ 29 मा के हुन्छ सुत्केरी विधा कति दिनको दिन्छ। सुत्केरी विधा चाहिँ यहाँ साथीहरू नजुक सुत्केरी विधा 60 दिनको र कसै कसै बुकमा 90 दिन पनि भनिएको होला। सुत्केरी विधा 60 दिनको दिन्छ र थप 30 दिन गर्न मिल्छ त्यसैले 90 दिन हो। यसको लागि चाहिँ यसको आन्सर सही भनेको 60 दिन हो। सुत्केरी भनेर बिदा चाहिँ 30 दिन दिन्छ सुत्केरी हुनुहुँदा अगाडि र सुत्केरी भइसके पछाडि गरेर मिलाएर 60 दिन हो। र थप गर्न चाहिएमा 30 दिन थप गरेर 90 दिन लिन सकिन्छ। यसको सही आन्सर चाहिँ 60 दिन नै हो। 29 को सी 29 को हामीले यहाँ सी नै राखेको छ। अब जब 30 नम्बरमा 30 नम्बर के भनेको छ त प्रदेश प्रहरी कार्यालयमा प्रमुख को रहन्छ भनेको छ प्रहरी अतिरिक्त मानिन्छ महानिरीक्षक नायब मानिन्छ वरिष्ठ मानिन्छक अन्त प्रहरी प्रदेश कार्यालयमा नायब मानिन्छ अथवा डिआइजी रहने भएकोले प्रहरी प्रदेश प्रहरी कार्यालयमा महानिरी नायब महानिरीक्षक नै प्रहरी प्रमुख रहन्छ। यसको 30 को सी हो। हामीले 30 मा पनि यहाँ चाहिँ सी नै राखेका छौँ। अर्कोमा जाउँ तर्फ जाँदाखेरि हेर्नुहोस् 31 नम्बरबाट आइक्यू सुरु भयो 10 वटा प्रश्न 1, 8 र 27 मा। यहाँ तपाईँले अब अनुक्रमबाट आएको छ अनुक्रममा बुझ्ने यिनीहरूको फरक वर्गमा छ कि क्युबमा छ केमा छ यो वर्गमा। जस्तै 1 को वर्गले 3 हुन्छ भने 1 को वर्गले 1 हुन्छ भने 2 को वर्गले 2 × 4 2 × 3 चोटि 2 × 4 4 × 8 हुन्छ 3 को वर्गले 3 × 9 9 × 3 = 27 भनेपछि 4 को 4 × 16 16 × 64 यहाँनिर यसको आन्सर 64 डी हुन्छ। हामीले आन्सरमा 31 को के राखेका छौँ हामीले पनि यहाँ 31 को डी नै राखेका छौँ ठिक छ। त्यसरी 32 मा जाउँ राजु आफू उभिएको ठाउँदेखि उत्तर दिशातर्फ 15 मिटर हिँड्छ र त्यसपछि आफ्नो दायाँतर्फ फर्केर 20 मिटर हिँड्छ र फेरि आफ्नो दायाँतर्फ फर्केर 5 मिनट हिँड्छ भने उसले कति दूरी तय गर्यो भने सूर्यकेन्द्रबाट अहिलेसम्म गएपछि यो सूर्यकेन्द्रबाट अहिलेसम्म हिँडेको सबै दूरी जोडिदिन्छ 15 मिटर 10 मिटर 25 र 5 मिटर 30 गरेर यसको चाहिँ आन्सर 30 हो अर्थात् 32 को सी हो। हामीले यसमा पनि 32 को चाहिँ सी नै राखेका छौँ। 32 को सी हेर्नु होला। त्यसै गरी अब जाउँ हामी 33 मा यदि कलम यदि किताबलाई
फेरि किताबलाई कापी कापीलाई कलम कलमलाई मसी भनिन्छ भने कथा केमा लेखिन्छ कथा जहिले पनि किताबमा लेखिने भएकाले अब हामीले यहाँ किताबलाई के भनेर कोड गरेका छौँ त कापी भनेर गरेका छौँ नि किताबलाई कापी भनेर कोड गरेपछि अब किलमा लेखिने भयो त कथा कथा कापीमा लेखिने यसको सही आन्सर हो बी कापी भनेपछि 33 बी हामीले यसमा पनि लेखेको छ 33 बी ठिक छ त्यसै गरेर अर्कोमा चाहिँ समूहमा नमिल्ने छुट्याउनुहोस् गाई बाख्रा भैँसी र कुकुर यसमा नमिल्ने कुकुर हो कुकुरलाई चाहिँ डी भनेर यसमा डी राखिदिनु होला त्यसै गरी यदि आई बराबर 9 फिट बराबर 35 भए फाइनलको कति हुन्छ भनेको छ आई भनेको 9 स्थानमा पर्छ एफ भनेको 6 पर्छ आई भनेको 9 पर्छ र टी 20 पर्छ नि 6, 9 र 20 जोड्दाखेरि 35 हुन्छ त्यसै गरी फाइनलको एफ 6 आई चाहिँ 9 एन एन र एमा चाहिँ एन कतिमा एन एलमा यसरी त्यो सबैलाई जोडेर क्रमबद्ध राखेर यो सबैको जोडेर तपाईँलाई 42 हुन्छ यो तपाईँले यहाँबाट चाहिँ यसरी यो गरिसकेपछि तपाईँले यहाँबाट यो लेख्न पर्ने छ जसलाई चाहिँ तपाईँले 42 भनेर मान्न सक्नुहुनेछ फाइनलकोमा जस्तै एफ 6 पर्छ आई 9 पर्छ अनि एल 14 पर्छ अनि ए 1 पर्छ र एल चाहिँ 12 पर्छ यो सबैको जोडेर 42 हुन्छ यसको आन्सर सी हो त्यसैले यसलाई सी मानेर चाहिँ तपाईँले लेख्नु होला हामीले 35 के गरेका छौँ 35 हाम्रो सिनै छ ठिक छ त्यसै 35 हुन्छ 36 जाउँ एकदेखि 50 अङ्कको योगफल कति हुन्छ भनेको छ यसमा तपाईँले अब लेख्दाखेरि तपाईँले यसमा सूत्र लगाउनु पर्ने हुन्छ जुन सूत्र भनेको सजिलै एसएन इक्वल्स टु एन इन्टु एन प्लस वान अपन टू हुन्छ जसमा एन भनेको कति सम्म हो त एन भनेको 50 हो अनि एन इन्टु एन प्लस वान भनेको कोष्ठकभित्र एन भनेको 50 हो एक जोडी 51 भयो 50 इन्टु 51 भागा 2 गरिदिनु 50 दुईले 25 चोटि भाग गर्छ 25 इन्टु 51 गरेर कति हुन्छ त 1275 यसको सही आन्सर हो 1275 तर बिजोड संख्या सोध्दैन जस्तै एकदेखि 50 जोड्यो भने तपाईँले एन इन्टु एन माइनस वान अपन टू लगाउनु पर्ने हुन्छ यसमा चाहिँ यसरी हो त्यसरी हेर्नुहोस् है उठलाई मरुभूमि भयो जस्तै जहाजको के हुन्छ त पानी हुन्छ उठको मरुभूमि जहाजको पानी शिक्षक शिक्षकको विद्यार्थी चाहिँ चिकित्सकको के हुन्छ शिक्षकको काम विद्यार्थीलाई पढाउने चिकित्सक डक्टरको काम के हो त बिरामी जाँच्ने त्यसरी यसको सही आन्सर सी हुन्छ 38 सी 38 हामीले के लेखेका छौँ त 38 हामीले सी लेखेका छौँ त्यसै गरी 39 चाहिँ उनीहरू यदि बललाई 2, 1, 12, 12 जनाइन्छ भने ब्याट लगाएर लिन्छ अवश्यमा है कोडिङै गरेको बी भनेको दुई स्थानमा हुन्छ बीले टूलाई गर्यो ए कतिमा हुन्छ एकमा हुन्छ एकले गर्यो अब एल कतिमा हुन्छ 12 हुन्छ 12 कोड गर्यो अर्को एल कतिमा हुन्छ 12 हुन्छ त्यही भएर यसलाई यसरी कोड गर्यो अब झन् ब्याटलाई ब्याटको बीलाई दुईले जनाउँछ यहाँ दुई मिलिरहेको छ अनि त्यसपछि एलाई ए एकले जनाइन्छ यहाँ एक छ मिलिरहेको छ र टी कति स्थानमा हुन्छ 20 हुन्छ 20 भनेपछि 2120 यो यसको सही आन्सरहरूमा यसको 39 बी हुने भयो हामीले 39 बीमा नै लगेको छ अब 40 जाउँ 40 के भनेको छ त एउटा विद्यालयको लाइनमा रुपे सुरु र अन्तिम स्थानबाट गन्दा 17 पर्छ भने उक्त लाइनमा कतिजना विद्यार्थी छन् भने चाहिँ अब यसमा तपाईँले गर्न पुगिनुहुन्छ सुरुबाट गन्दाखेरि पनि 17 अन्तिमबाट गर्दा पनि 17 भने रुपेश कतिचोटि गन्यो त दुईचोटि गन्यो अब तपाईँले के गर्नु होला सुरुमा के गर्ने यो 17 र पछाडिको पनि के गर्ने 17 जोड्ने पहिला दुईवटा जोडिदिने 17 जोडेर कति हुन्छ त्यो जोड्ने दुईवटा 17 जोडेर जति हुन्छ 34 हुन्छ भने चाहिँ 7×14 हातलाई 1, 2 भने के अरे 3 भनेपछि 34 हुन्छ पहिला यो दुईवटालाई जोडिदिने 17+17 गरेर -1 गरिदिने एकजना त हटाउनु पर्यो नि एकचोटि त 17+17 गरेर 34 -1 गरेर 33 अर्थात् त्यसको एन्सर हो 40 डी अब यहाँनिर हामीले पनि के लेखेको छ 40 डी लेखेको हो यसरी तपाईँलाई चाहिँ यो 100 मार्क्सको कम्प्लिट हुन्छ यसरी तपाईँले 100 मार्क्सको चाहिँ क्वेसन सल्भ गर्न सक्नुहुन्छ म तपाईँलाई यो सेटको पिडिएफ डाउनलोडिङ डिस्क्रिप्सन बक्समा दिन्छु यो सोल्युसन सेटको पनि पिडिएफ लिङ्क डाउनलोडिङ तपाईँलाई डिस्क्रिप्सन तपाईँले त्यहाँबाट डाउनलोड र यो आन्सर सिटको पनि म तपाईँलाई पिडिएफ लिङ्क डाउनलोडिङमा दिन्छु तपाईँले त्यहाँबाट यसलाई पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ अन्त साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो आशा छ तपाईँले यो भिडियो मन पराइदिनु भएको होला यो भिडियो मन पराउनु भएको छ भने यो भिडियोलाई साथीहरूको माझमा सेयर गर्नुहोला कमेन्ट्स गर्नुहोला लाइक गर्नुहोला र सबैभन्दा ठुलो कुरा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला आगामी भिडियो तपाईँ कुन शीर्षकमा चाहनुहुन्छ त्यो हामीलाई भन्नु हामी त्यो शीर्षकमा बनाउने कोसिस गर्नेछौँ र यो भिडियो तपाईँलाई कतिकै लागेको छ यसको प्रतिक्रिया दिन नबिर्सनुहोला यतिन्जेल यो भिडियो र साथ दिनुभयो यहाँहरूलाई पनि हार्दिक धन्यवाद साथै तपाईँहरूको साथमा यो भिडियोमा म रूपेश बिको पनि बिदा हुन्छ धन्यवाद।